यस्तो मन छ क्या यस्तो राम्रो व्यक्तिलाई चाहिँ यो नेपालमा चाहिँ भगवान्ले चाँडो नै लाग्दैछ कि नराम्रो व्यक्ति त अब यी त 105 पनि बाँचे छन् होइन अब के भन्ने हेर्न अब यो यस्तो भन्नै सकिन्न कि अब यो तपाईँ रुन थाल्नु होइन यस्तो यस्तो हो कि अब यो ठिकै छ अब यहाँभन्दा बढी के तपाईँको मित्र हुनुहुन्छ होइन अब भनिन्छ भन्छन् जो राम्रो व्यक्तिलाई नै होइन छिट्टै लान्छन् भन्ने कुराहरू पनि आउँछ होइन त्यो भएको कारणले गर्दाखेरि अब धेरै कुराहरू भनौँ होइन अब के लाग्छ भने अब उसको फ्यामिलीमा कति अलिक पीडा होला हो त अब हामीले यसरी इन्टरभ्यू गरेर गर्नु त के नै सकिन्छ र अब त्यही भएर यतिखेर उहाँको फ्यामिलीलाई के भन्नुहुन्छ उहाँको फ्यामिली नमस्ते दर्शकबिन हिजो मात्रै जुन पोखरामा एउटा साह्रै नै दुःखको खबर आयो समाचारहरू आयो एयरलाइन्सको प्लेन चाहिँ क्रास भइसकेपछि र यतिखेर फ्रेममा हुनुहुन्छ नेपाली ब्रो रेस्लर खेलाडी हुनुहुन्छ म उहाँलाई पहिला स्वागत गर्न चाहन्छु नमस्ते सर यहाँलाई धन्यवाद सर सन्चय हुनुहुन्छ के छ सर अनि के गर्दै हुनुहुन्छ हिजो आज तपाईँ हिजो आज अब म पनि अब यो ट्राभलिङको कुराहरू अब कम्पनी दर्तादेखि लिएर गएर अब इभेन्ट गर्ने कुराहरूमा चाहिँ एकदम व्यस्त थिएँ तर एक्चुली हिजो यो 9 बजीतिरको घटनाले मेरो आत्मीय साथी मित्र मुटुभन्दा प्यारो गिटारिस्ट हजुर चिन्नुहुन्छ होला लगायत अरू पनि छन् तर उहाँ चाहिँ मेरो आत्मीय नजिकको एकदम उहाँको कुराले चाहिँ मलाई रातभरि म सुतेको छैन अब रुँ कसरी रुँ छोरा मान्छे अब नरुँ आइहाल्छ होइन अनि त्यही भएर कहिलेबाट उहाँलाई चाहिँ चिन्नु भएको थियो हजुरले खास अनि यो हामी म पनि बाहिर बस्थ्यौँ प्रायः पनि बाहिर बस्नुहुन्छ अब यस्तो हाम्रो कुरा त पहिलेदेखि हुने हो तर कस्तो नि उहाँ चाहिँ अब कलाकारिता सम्बन्धी अब यो गिटारिस्ट अब पछाडिबाट अगाडिबाट दायाँ हात बायाँ सबै कुराहरू चाहिँ उहाँले गर्न सक्ने एकदम क्वालिफाइड देशको अभिङ्ग अङ्ग भनौँ न यो कलाकारितामा हजुर यस्तो व्यक्तिलाई चाहिँ मैले नचिन्ने कुरै हुँदैन सर म नि एउटा देशमा केही गर्नुपर्छ र देशमै आएर चाहिँ आफूभन्दा पछाडिको पीडितलाई यो भाइहरूलाई बहिनीहरूलाई केही सिकाउनुपर्छ भनेर चाहिँ म आफू रेसिङ फिल्डमा लगाएर हामीले एउटा केही गरिरहेका थियौँ यो अचानक यस्तो घटनाहरू सुन्दाखेरि अब यो खास दोष त अब जे हुनु नहुनु भइसक्यो अब यो हामीले खण्डन गरेर के हुन्न तर म त के भन्न चाहन्छु भने अब यो हाम्रो प्लेनको कुराहरू छ जुन विदेशमा चाहिँ चलाएर ट्रेनिङ गराएर सबै थोत्रो भएर लिएर आएर विभिन्न प्राइभेट कम्पनीले परीक्षा यो त्यसको चाहिँ अब विभिन्न हुन्छ नि अब माता हातमा अब त्यसको टास्कहरू यसलाई चाहिँ परीक्षण गर्नु पनि यस्तो कुराहरू नगरिकन सस्तोमा पायो भनेर अनि प्राइभेट कम्पनीले डिल गरेर लिएर आएर यसको कारणले हो कि जस्तो लाग्छ मलाई त्यही भएर यो थोत्रा प्लेनहरूलाई चाहिँ हामीले चाहिँ जस्तो अब हिजोको दिनबाट धेरैजना भनौँ न नेपालीहरूले अहिले प्लेन भन्ने बित्तिकै आत्तिने अवस्था छ होइन होइन सर मैले 2011 चाहिँ 2019 चाहिँ ट्राभल गरेँ विभिन्न कन्ट्रीमा यो इन्टरनेसनल ट्राभलिङको प्लेनहरू हजुर अब यसमा चाहिँ मलाई कस्तो लागेको छ भनेर यो खास जे नहुनु चाहिँ भइसक्यो प्रिय साथी अब मुटुभन्दा प्यारो साथी अब उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु किनकि अब छिट्टै भेटेर छिट्टै हाम्रो छिट्टै इभेन्टमा सँगै सहकार्य गर्ने उहाँलाई पनि एउटा अतिथिको रूपमा राख्ने मेरो प्लानिङ थियो हजुर हजुर यो प्लानिङ मेरो बिचमा टुट्यो भनौँ न टुट्यो अनि यस्तो कुराहरूले चाहिँ अब जस्तो उहाँ गिटारिस्ट हुनुहुन्छ उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो तपाईँले न्यू जेनेरेसनलाई एकदम राम्रो अनि हामीसँग एकदम मिल्ने र उहाँले चाहिँ कसैको नराम्रो सोच्नुहुन्थेन र उहाँले चाहिँ अब जुन गिटार अब हुन्छ नि अब हाम्रो फाइनेन्सियल कुराहरू हुन्छ उहाँले चाहिँ यस्तो गर्नुपर्छ यस्तो भनेर चाहिँ बरु उहाँलाई चाहिँ आफूले सपोर्ट गर्ने त्यस्तो एकदम महान व्यक्ति हुनुहुन्थ्यो उहाँप्रति चाहिँ म के भन्न चाहन्छु भने अब ऊ अहिले संसारमा छैन छोडेर गयो गए पनि मैले त्यही अब विभिन्न इभेन्टमा विभिन्न देशमा पनि उसलाई मिस गर्नेछु किनकि म्युजिक भनेको एकदम इम्पोर्टेन्ट हो किनकि हामीले पनि हाम्रो यो रेसिङ फिल्डमा चाहिँ म्युजिकबाट नै स्टार्ट गरेर हाम्रो गेम सो गर्छौँ त्यही भएर हुन त मैले अरू सबैलाई मिस गरेको छु सबैको फ्यामिलीदेखि लिएर सबैलाई मिस गरेको छु तर उहाँ चाहिँ मेरो आत्मीय नजिकै भएको कारणले गर्दाखेरि म रातभरि सुतेको छैन म अब रेस्लर त अब ट्याग पाएको हो तर मान्छे शरीर तपाईँ मेरो शरीर उयो तर मेरो ज्यान कामेर रातभरि मेरो मैले भने नि अब देख्नुहुन्छ मेरो यो शरीरले कस्तो काम गर्नु नसक्नु भएपछि म बिहान जिम पनि तपाईँको यतिखेर आँखा पनि रात रातो हल्का यो यस्तो भइरहेको छ मैले केही सोच्नै सकेको छैन कि किनकि अब म फेरि ट्राभलिङ नेक्स्ट महिना गरौँ कि एउटा देशमा भन्ने प्लानिङमा थिएँ अब यस्तो कुराहरूले गर्दाखेरि कसरी ट्राभलिङ गर्ने आफ्नो ज्यानको त सेफ छैन जस्तो महसुस हुन थाल्यो क्या मलाई भित्र त्यही भएर फर्स्ट म मेरो गभर्मेन्टलाई के भन्न थाल्छु भने म नेपालमा जन्मै मलाई गौरव छ
विभिन्न कन्ट्रीमा म आफ्नै कामको सिलसिलामा गएँ म फेरि नेपाल आएँ तर नेपालमा केही गर्छु भनेर तर अब यस्तै यस्ता थत्रा प्लेनहरू लिएर आउने प्राइभेट कम्पनीलाई कन्ट्र्याक्ट दिने त्यसको त्यही विभिन्न प्राविधिक कुराहरूलाई चेक ज्याक्स नगर्ने अनि मैले बेसी लगेर त्यो लगेर खोजमा लगेर गम गम जोत्ने अनि विभिन्न हाम्रो जनताहरूको अब स्वदेश विदेशमा जहाँ हुनुहुन्छ उहाँ साथीभाइहरूलाई पनि हेर्नु भएको छ भने तपाईँहरूले पनि केही अब कुराहरू चाहिँ अब सपोर्ट गरिदिनु होला अब विदेशी पनि पर्नुभएको छ अब हामी खोज खोजमा गएको छौँ परेको छौँ डढेको छौँ यस्तो कुराहरूले हामीले पाठ सिक्नु पऱ्यो अनि योभन्दा अगाडि भिआइपी मान्छेहरू पनि पर्नुभएको छ अनि मान्छे त सब भिआइपी नर्मल सब बराबर नै हो मान्छे मान्छे सबै बराबर हो तर म के भन्न चाहन्छु भने मैले केही बोलेर र तपाईँको मिडिया मार्फत त्यहीँ केही कुराहरू दिएर सन्देश जान्छ भने उहाँहरूको चाहिँ कानले चाहिँ अलिकति सुनेर आँखा खोलोस् भन्न चाहन्छु पेन्टिङ गरेर त्यसलाई उज्यालो बनाएर त्यसको ट्याग लगाएर होइन कि त्यसको इन्जिन र त्यसको मोडल र त्यसको त्यही कहिले निर्माण भएको हो कुन ब्रान्ड हो कि यो अब डुप्लिकेट हो कि यो पुरानो हो कि यो के हो त्यो बुझ्न तर कतिपय प्लेनहरू यतिखेर ट्र्याक्टर जस्तो हल्लिने त्यस्ता पनि छन् भन्ने यो प्लेन यस्तो उप्लेन उस्तो भनेर ब्लेन लगाउँदैन अझै पनि अब सुन्नुहरूलाई किनकि नेपालमा भएका प्लेनहरू कुनै पनि काम छैन अहिले किनकि यिनीहरू सबै सेकेन्ड ह्यान्ड सर सेकेन्ड ह्यान्ड ल्याएको भएर लिएर आएर तपाईँको पेन्टिङ गरेर झिलिक्क बनाएर आकाशमा उडाएर त्यसको त्यहीँ तपाईँको ओपनिङ गरेको भएर त्यहीँ हाम्रो आँखामा छारो हालियो तर मेन त्यसको गुदी इन्जिनभित्र चाहिँ सबै तपाईँको तपाईँको अब भनिहाल्ने त अस्ति कुरा आयो त 15 वर्ष कसले बाहिर चलाएर अनि फेरि थाइल्यान्ड लगेर इन्डिया लगेर कता कता गएर नेपालमा आएर सिधै गएर पोखरा गएर ज्यान गयो आफ्नो साथीलाई के भन्न चाहन्छु भने अब छुट्ने नै अब छुट्यो भने अब सँगै जाने ट्राभलिङ गर्ने अब यस्तो धेरै कुराहरू थियो धन्न म पनि अब खास अब गइनँ अब मेरो चाहिँ खास अब यो कला त कायता फिल होइन नि त मसँग मेरो चाहिँ अब तपाईँको त स्पोर्ट्स हो स्पोर्ट भएको कारणले गर्दाखेरि म त गइनँ सायद म गएको भए अथवा हजुर गएको भयो नि अब अब तिमी स्टार तिमी बाँच्ने भन्ने हुँदैन त्यो प्लेनको फल भएपछि सबै थाहा छ तपाईँलाई कतिपय कलाकारहरू चाहिँ भनौँ न त्यही प्लेनको टिकट रहेछ होइन तर उहाँहरूले चाहिँ आफ्नो टिकट सार्नु भएको भन्ने कुरो पनि आयो जो चाहिँ अहिले चर्चित गायक पशुपति प्रसाद जो हुनुहुन्छ उहाँले रिमा विश्वकर्मा अर्को हाम्रो आइरहेको छ उहाँहरू अनि गएर हाम्रो यो जेरीको ब्रदर के अरे उहाँको पनि कुरा आइरहेको त्यो ब्रदर उहाँ पनि गाउनु भएको छ अब ठिक छ गुड लक तपाईँहरूलाई तपाईँहरू जानुभयो सायद संसारमा आज यसरी मिडियामा बोल्न सक्नु भनेर किनकि तपाईँ तर हिजो तर उहाँहरूलाई भाग्यले भनौँ न एक प्रकारले जुर बचायो होइन र म के भन्न चाहन्छु भने होइन यो दुःखद घडीमा अब हामीले यसरी इन्टरटेनमेन्ट गरेर विभिन्न यो राम्रो नराम्रो भन्नु भन्दा नि अब त्यहीँ गभर्मेन्टले चाहिँ नयाँ प्लेन ल्याउनु पऱ्यो अनि त्यसपछि त्यसको वेट अनुसार चाहिँ कति जस्तो क्षमता क्यापेसिटी त्यो मात्रै गर्नु पऱ्यो वेदरका कुराहरू आउँछन् गुड वेदरमा ट्राभलिङ गर्नु पऱ्यो र मेरो साथीहरूलाई के भन्न चाहन्छु आमा बुवा दाजुभाइलाई नि तपाईँ इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट छ भने प्लेन चढ्नु होला तपाईँको यो जस्ट माइन्ड फ्रेस गर्न तपाईँको यो हनीमुन बनाउन एकछिनको तपाईँको हनीमुनले तपाईँको संसार अँध्यारो हुनेछ हजुर भनेपछि यस्तो काम कदापि नलाग्नु होला पटक पटक पोखरामा चाहिँ तपाईँको एक्सिडेन्ट केसहरू आइरहेको छ तपाईँहरू जानु छ भने आफ्नो बाइक युज गर्नुहोस् धेरै टाढो छैन गाडी युज गर्नुहोस् इम्पोर्टेन्ट थिङ्समा तपाईँको प्लेन युज गर्नुहोस् र फ्यामिलीहरू कहिले पनि सबैजना नचढ्नुहोस् हेर्नुहोस् डक्टरको छोरी त्यस्तो कुरा त्यही भएर म के भन्न चाहन्छु भने सेफ्टी ट्राभलिङ गर्नुहोस् अनि आफूले आफूलाई के सोच्नुहोस् भने म सेफ्टी सक्छैन पहिला आफूले आफूलाई चाहिँ आफ्नो आत्मविश्वासलाई चाहिँ एकदम भरोसा गर्नुहोस् त्यसपछि चाहिँ म तपाईँलाई ट्राभल गर्नु भन्न चाहन्छु त्यही भएर देख्नुहोस् म पनि अब प्रायः म आफ्नो गाडीमा आफै हाँकिरहेको हुन्छु किनकि विभिन्न यहाँ त कसैको कसैको भरै छैन बाटो पनि राम्रो छैन त्यही जस्तो अब हामी अलिकति यतातिर आउँ होइन जो हाम्रो गिटारिस्ट सर हुनुहुन्छ उहाँ चाहिँ उहाँलाई चिनेको छ तपाईँले कति भयो खास म 2011 भनेपछि म बाहिर विदेश हुँदैन मैले त्यहाँ हामी त्यति उसको एकदम फ्यान हो म एकदम फ्यान हो अनि त्यसपछि मैले दुई चारवटा म्युजिक भिडियोहरू गरेँ हाम्रो शिल्पाजीहरूसँग हाम्रो नेपालको स्टार हिरोहरूसँग गरेँ त्यसपछि कलाकारितामा चाहिँ हाम्रो गिटारिस्टले उहाँले चाहिँ उहाँले गरेको म्युजिक कम्पोज हुन्छ नि यस्तो कुराहरूले चाहिँ अनि एकदम मन छोयो क्या एकदम शालीन तरिकाको उहाँ सभ्य चुत्थ नबोल्ने हेर्दाखेरि कस्तो नर्मल अब घमण्डी पाराको देखिन्छ नि त पहिला त्यस्तो हुनुहुन्थ्यो अनि यस्तो मन छोयो क्या यस्तो राम्रो व्यक्तिलाई चाहिँ यो नेपालमा चाहिँ भगवान्ले चाँडो नै लान्नेछ नि नराम्रो व्यक्ति त अब यी त 105 पनि बाँचे छन् होइन अब के भन्ने होइन अब यो यस्तो भन्नै सकिन्न कि अब यो तपाईँ रुन थाल्नु होइन यस्तो यस्तो हो कि अब यो ठिकै छ अब यहाँ बढी के तपाईँको मित्र हुनुहुन्छ अब भनिन्छ भन्छन्
जो राम्रो व्यक्तिलाई नै हैन छिट्टै लान्छन् भन्ने कुराहरू पनि आउँछ हैन त्यो भएको कारणले गर्दाखेरि अब धेरै कुराहरू भन्नु हैन अब के लाग्छ भने अब उसको फ्यामिलीमा कति अलि पीडा होला हो त अब हामीले यसरी इन्टरभ्यु गरेर गर्न त के नै सकिन्छ र अब त्यही भएर यतिखेर उहाँको फ्यामिलीलाई के भन्नुहुन्छ उहाँको फ्यामिलीमा चाहिँ को रहेछ खास तपाईँलाई विषयमा केही जानकारी छ म पनि बाहिर बस्ने भएको कारणले गर्दाखेरि उहाँको फ्यामिली मेरो सम्बन्धी मलाई त्यति नजिक छैन किनकि म एउटा फ्लियर भएको कारणले गर्दाखेरि म त्यही कसो मेरो आफ्नो यङ जेनेरेसनको मान्छेहरूसँग कनेक्सन गरेर प्रोग्राम कहाँ सेट गर्ने अब के गर्ने कसो गर्ने कुन देशको मान्छे लिएर नि कहाँ जाने त्यस्तो त्यस्तो कहाँ प्रोग्राम हुँदैछ त्यस्तो कुराहरूमा चाहिँ अगाडि बढ्छु म हजुर अरू फ्यामिलीहरूलाई चाहिँ मैले त्यति मैले जोडेको छैन एज अ मेरो फ्यामिलीहरूलाई पनि यतिखेर ल भन्नुहोस् यतिखेर अब भन्नु न तपाईँ पनि तपाईँको मित्र होइन यतिखेर यो संसारमा रहनु भएको छैन उहाँको आत्माको चिर शान्तिको लागि हामी कामना गरौँ होइन उहाँको परिवारलाई हामी यो भनौँ कि उहाँको परिवारले धैर्य धारण गर्ने होइन म उहाँको परिवारले यतिखेर होइन ऊ प्लान गरौँ हामी यही भन्न चाहन्छु तपाईँ यतिखेर उहाँको परिवारलाई केही भन्न चाहनुहुन्छ होइन उहाँको परिवारलाई के भन्न चाहन्छ उहाँ आत्मीय साथी मेरो एकदम मिल्ने साथी उहाँको हरेक सजेसनले गर्दा नि म आज इन्टरनेसनल लेभलमा केही गर्नुपर्छ भनेर उहाँले ऊर्जा दिनुभएको मेरो आत्मीय भाइ उहाँको कारणले नै अहिले हामी जस्ट इन्सपायर भएको छु म तर के गर्ने अब उहाँले अब संसार छोडेर जानुभयो नि उहाँका चाहिँ जुन यादहरू ताजाहरू आइरहने छन् अब देख्न सक्नुहुन्छ अब यहीँ यहाँले देख्न सक्नुहुन्छ मैले अब देख्न सक्नुहुन्छ यहीँ देख्न सक्नुहुन्छ अब यस्तो पीडा लाग्छ क्या यस्तो शारीरिक व्यक्ति त्यही त अहिले फोटो हेर्दाखेरि साँच्चै भन्ने हेर्छ मान्छे फोनबाटै आउनुहुन्छ बोल्नुहुन्छ जस्तो लाग्छ अहिले नै अब साथीले फोन गरेर म पोखरामा छ है साथी तिम्रो गेम कहिले हो मिलेर गर्नुपर्छ भन्नुहुन्छ जस्तो लाग्छ कि मेरो मनमा के हजुर तर अब विडम्बना छोडेर जानुभयो गए पनि अब उहाँको लागि हामी सधैँ प्रेयर गर्नेछौँ उहाँले दिएका राम्रो कुराहरूलाई चाहिँ हामी मनन गर्नेछौँ मनन गर्नेछौँ सिक्नेछौँ र उहाँकै म्युजिकको स्टाइलको चाहिँ म्युजिकहरूलाई चाहिँ मैले मेरो गेममा राख्नेछु र मैले त्यहीँबाट भन्दै जाँदा उहाँको म्युजिकहरू धेरै सुन्नु भएको छ तपाईँले धेरै सुनेको छु तर कस्तो म त यो अब गायक सम्बन्धी कलाकार सम्बन्धी नभएको कारणले गर्दाखेरि मैले म्युजिक चाहिँ उहाँको चाहिँ मैले के यो चाहिँ मेरो अबको गेममा चाहिँ उहाँको म्युजिक मेरो आफ्नै स्टाइलको इन्ट्री म्युजिक राख्ने भनेर मैले सेटिङ नै गरेको थिएँ अधुरो भयो जहाँसम्म अब म के भन्नु हजुरलाई अब यस्तो कुराहरू गरेर फाइदै छैन हेर्नुहोस् अब किनकि राम्रो व्यक्तिलाई लैसक्यो यो सब यो रिजन भनेको यो हाम्रो गभर्मेन्टको यो जुन यो पाइसो भने हुन्छ नि नेसनल हजुर यो विभिन्न छ नि भइरहेछ योभन्दा र यतिखेर आम नेपाली जनतालाई भनौँ न आम नेपाली जनता चढ्नुपर्ने होइन यस्ता थोत्रा प्लेनहरू ल्याएर अर्काको ज्यानमाथि खेलवाड गर्ने यस्ता धनाढ्य साउजीहरूलाई के भन्नुहुन्छ तपाईँ अन्त्यममा जाँदा जाँदै यस्तो हुन्छ कि थोत्रा प्लेन ल्याएर अर्काको ज्यान धरापमा पार्ने ज्यान मार्ने होइन हजुर उहाँलाई ब्लेम लाउनुभन्दा नि यो दिन नआउला भन्न सकिन्न भोलि तपाईँ हामी पनि पर्न सकिन्छ आज सर्वसाना हाम्रो साथीहरू हामी नै हाम्रा गरिब जनता पऱ्यो भने भोलि त्यो भिआइपी नपर्ला भन्न सकिन्न त्यही तुरुन्तै तपाईँहरूको आँखा खुलोस् कानले सुनोस् तुरुन्त त्यो प्लेनहरू साइड लगाउँ ग्यारेज गरौँ र न्यु कम्पनीलाई प्राइभेट कम्पनीलाई हाम्रो बिजनेसम्यान धनाध्यहरू छन् नेपालका उहाँलाई चाहिँ अर्को नयाँ कम्पनीमा चाहिँ उहाँलाई चाहिँ टेन्डर हाल्न लगाएर नयाँ नयाँ फ्रेस चारवटा पाँचवटा तिनवटा इन्जिन भएका जस्तो नाइटमा पनि डेमा पनि बिना मौसम हुन्छ नि पानी परेको बेला घाम लाग्न नसक्ने ल्यान्ड गर्न सक्ने त्यस्तो स्टाइलको के अरे प्लेनहरू लिएर त्यो लिएर आएपछि कस्तो हुन्छ नि हामी सेफ भयौँ हाम्रो बच्चा सेफ भए हाम्रो विदेशी सेफ भयो किनकि नेपाल भनेको पर्यटनलाई एकदम राम्रो देश हो यसो दिनौँदिन यसरी प्लेन खस्यो भने पर्यटन आउनेवाला छैन र यहाँ केही पनि तपाईँको न पेट्रोल न गाडी केही बन्नेवाला छैन हामी हाम्रो करियरै फिनिस हुन्छ हाम्रो नेपाल भन्ने देश हामीले बनाएको छौँ यो देशको नामै मेटिन्छ त्यही भएर हामीले चाहिँ लोभ नगरौँ ठगी धन्दामा नलागौँ भ्रष्टाचार नलागौँ आफ्नो आफन्त छोरी बुहारीलाई अमेरिका कता कता पुऱ्याएर उ गर्नुभन्दा बरु यहीँ केही गरौँ र त्यो पैसाले यहाँ नै इन्भेस्ट गरेर मान्छेको धन धनलाई चाहिँ सेफ्टी गरौँ भन्न चाहन्छु र म जाँदा के भन्न चाहन्छु दुःखद घडीमा अब हजुरहरूलाई के भनौँ अब इम्पोर्टेन्ट काम पर्दाखेरि प्लेन कुन मोडलको कस्तो पाइलट र कति वर्षको एक्सपिरियन्स एभ्रिथिङ हेरेर चाहिँ प्लेनमा टिकट काट्नु होला किनकि हावामा टिकट काट्यो भने तपाईँको ज्यान हावामै जानेछ देख्नुहोस् विगत हामीले धेरै देखिरहेछौँ हेर्नु इन्टरनेसनल एयरपोर्ट बन्यो एयरपोर्ट उसमा पोखरामा हामी एकदम खुसी छौँ त्यही एयरपोर्टमा ल्यान्ड गरेको प्लेन त्यही प्लेन त सर ल्यान्ड त्यही प्लेन ल्यान्ड गरेर त्यहाँ हाम्रो प्रधानमन्त्रीले त्यहाँ रिबन काट्नुभयो त्यही प्लेन त्यहीँ त्यस लगभग 2-3 किलोमिटर एक्सिडेन्ट भयो भनेपछि कुन तरिकाले हामी अब प्लेनको टिकट काट्ने भन्नु त सर
मेरो आत्मीय साथी उहाँले संसार छोडेर जानुभयो अब म यसको कुरालाई चाहिँ टिप्पणी गर्न चाहन्न किनकि यसले चाहिँ फेरि अब मरेर गयो अनि विभिन्न कुराहरू यहाँ राखेको भनेर यहाँ मेरा सबै सदु मित्र हुनुहुन्न सदु पनि हुन्छ नि त्यही भएर उहाँ मेरो एकदम आत्मीय साथी म आज पनि मेरो मोबाइलमा देख्न सक्नुभयो अहिले पनि मेरो मोबाइलमा उसको फोटो छ हेरिरहेछ मैले देख्न सक्नुहुन्छ अब कति माया गर्छ के गर्छ भन्ने कुरो प्रुफ यहीँबाट हुन्छ र म उहाँको बारेमा अब तपाईँको मिडियाबाट चाहिँ म आफूले अब सबै राम्रो छन् भन्ने छैन सबै नराम्रो हुन्छ नि त्यही भएर केही पनि भन्न चाहन्न उहाँको आत्मशान्तिले चाहिँ आत्माले शान्ति पाओस् वैकुण्ठको बास होस् र हामी पनि आउने त्यहीँ हो ढिलो चाँडो अब हामी त्यहीँ पाँच चार वर्ष बाँच्दैनौँ ढिलो चाँडो तर यस्तै प्लेन हो भने त चाँडै नै आइन्छ जस्तो लाग्छ सर हुन्छ हजुर पनि हामी त्यही भएर मलाई एकदम पीडा छ सर यो कुरा राम्रोसँग संसारले सेयर गरिदिनुहोस् अब त्यही पुरानो प्लेनलाई ग्यारेज गरेर नयाँ प्लेन ल्याउनु पर्छ हुन्छ धन्यवाद छ यहाँलाई थ्याङ्क्स